Hello and welcome to CarHaru. यदि तपाईले च्यानल सब्स्क्राइब गर्दिनु भएको छैन भने प्लिज सब्स्क्राइब द च्यानल। अनि आज हामीसँग छ यो निसानको एक्सट्रेल जुन चाहिँ दुईटा भेरिएन्टमा अवेलेबल छ नेपालमा। एउटा चाहिँ 7 सिटर अनि अर्को चाहिँ 5 सिटर अप्सनमा छ। अनि त्यसमा पनि 2 व्हील ड्राइभ र 4 व्हील ड्राइभ दुईटैको अप्सन छ। अनि इन्जिनको कुरा गर्नुपर्दा यसमा 2.5 लिटरको आउँछ 4x4 मा अनि 2.0 लिटरको आउँछ 4x2 मा। अनि यसमा चाहिँ एक्स्ट्रोनिक सीवीटी अटोमेटिक नै आउँछ। अनि निसानको एक्सट्रेललाई चाहिँ एशियन मार्केटमा चाहिँ एक्सट्रेल भन्छ भने युरोपियन मार्केट्स प्लस यूएस को मार्केट्सहरुमा चाहिँ यसलाई निसान रोग भन्छ। अनि यसको सेफ्टी फिचर्सहरुको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा 6 इयर ब्याग्स आउँछ, एबीएस विथ ईबीडी आउँछ, ब्रेक असिस्ट आउँछ, भेहिकल स्टेबिलिटी कन्ट्रोल आउँछ, भेहिकल डायनामिक कन्ट्रोल विथ एसडीसी आउँछ, हिल डिसेन्ट कन्ट्रोल र हिल स्टार्ट असिस्ट नै छ यसमा। अर्को राम्रो फिचर भनेको यसमा निसान इन्टेलिजेन्ट मोबिलिटी भनेर छ जुनले चाहिँ इन्टेलिजेन्ट ब्याकअप इन्टरभेन्सन गर्छ, ट्राफिक साइन रेकग्निसन गर्छ, इन्टेलिजेन्ट ब्लाइन्ड स्पट इन्टरभेन्सन गर्छ जुनले गर्दाखेरि चाहिँ गाडी अझै सेफ हुन्छ, ड्राइभिङ अझै कन्भिनियन्ट बनाउँछ। यसमा चाहिँ 2 व्हील ड्राइभ र 4 व्हील ड्राइभ अप्सन चाहिँ यसरी चेन्ज गर्न सकिन्छ यो नबबाट। त्यस्तै कप होल्डर यो राम्रो दिएको रहेछ अनि एउटा कप पनि दिदो रहेछ गाडीमा। अनि गाडी चाहिँ एकदमै स्पेसियस फिल हुन्छ किनकि यो एउटा फुल साइज एसयूभी नै हो। अनि यो चाहिँ 5 सिटर अप्सनको भएर चाहिँ अहिले तपाईले 5 सिट देख्न सक्नुहुन्छ। त्यस्तै पावर विन्डोको चेन्ज गर्नलाई चाहिँ त्यहाँ छ, अल 4 पावर विन्डोज नै हो। अनि यसमा चाहिँ मोस्टली सफ्ट टच मटेरियलहरु नै युज गरिरहेको छ जुनले गर्दा चाहिँ गाडीलाई एकदमै प्रिमियम फिल हुन्छ। अनि यसमा इन्फोटेनमेन्ट चाहिँ 5 इन्चको मात्रै छ। त्यस्तै यसमा अर्को राम्रो फिचर भनेको डुअल जोन अटोमेटिक क्लाइमेट कन्ट्रोल छ जसले गर्दा चाहिँ ड्राइभर साइड र प्यासेन्जर साइडमा चाहिँ आफ्नो वेमा चाहिँ अटोमेटिक क्लाइमेट चाहिँ कन्ट्रोल गर्न सकिन्छ। लाइक एउटामा चिसो बनाउन सकिन्छ भने अर्कोमा चाहिँ तातो बनाउन सकिन्छ। अनि यसको सिट्सहरुमा युज गरेको मटेरियलले पनि यो गाडीलाई चाहिँ अलि प्रिमियम लुक्स दिन्छ। यो चाहिँ निसानको एउटा महँगो गाडीमा पर्ने एसयूभी हो। अनि यसको प्राइस चाहिँ कति छ भने 5 सिटरलाई चाहिँ 1,39,49,000 पर्छ भने 7 सिटरलाई चाहिँ 1,44,79,000 पर्छ। यो थियो निसान एक्सट्रेलको क्विक वाक अराउन्ड भिडियो। यदि तपाईलाई यस्तै भिडियोहरु हेर्न मन लाग्छ भने चाहिँ प्लिज डु लाइक, शेयर एन्ड सब्स्क्राइब आवर च्यानल। टिल देन ड्राइभ सेफ।